नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म उद्धव कुमार कार्की। कार्यक्रम इश्यू अफ द डेमा हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौं र समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउने गर्छौं। सुदूरदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्व दिन्छौं र हर नागरिकका समस्या समाधान गर्नको लागि हामी जिम्मेवार जवाफदेही निकायलाई थप जिम्मेवार बनाउने कोसिस गर्छौं। राज्यका हरेक नीति निर्मातादेखि हरेक निकायका व्यक्तिहरू जो जिम्मेवार छन् र आफ्नो दायित्व र कर्तव्यलाई बिर्सन्छन्, उनीहरूलाई हामी थप सचेत गराउँदै नागरिकको कार्यप्रति समर्पित बनाउँछौँ। कार्यक्रम इश्यू अफ द डेमा आज हामी 6 महिनादेखि लकडाउन र निषेधाज्ञा जारी थियो, त्यो हटेसँगै यति बेला बजार र पसलहरू खुल्ला भएका छन्। सार्वजनिक सवारी साधन र हवाई यातायात सञ्चालनमा आएको छ। बजारमा मानिसहरूको चहल पहल बढ्न थालेको छ। खास गरी यति बेला चहल पहल बजारमा कस्तो छ भन्ने विषयमा आज हामी केन्द्रित हुनेछौँ। लकडाउन र निषेधाज्ञाले जनजीवन प्रभावित भयो। मुलुकको अर्थतन्त्र नै धराशायी बन्यो। एकातिर कोरोना संक्रमणको जोखिम, अर्कोतिर नागरिकको दैनिकी सकसपूर्ण बन्ने अवस्था। सबैतिरबाट आग्रह भएपछि सरकारले निषेधाज्ञा खुकुलो बनाउँदै होटल, पसल र यातायात सञ्चालन गर्न दिने निर्णय गरेसँगै बजारमा चहल पहल बढेको छ। तर नागरिक जति आफै सजग र सचेत हुनुपर्ने थियो त्यो भने देखिँदैन। आज हामी निषेधाज्ञा हटेपछि देशभर के छ मुख्य सहरहरूको अवस्था, विभिन्न जिल्लामा कतिको चहल पहल छ भन्ने विषयमा केन्द्रित हुनेछौँ र देशभर चहल पहल भइरहेको छ यो यहाँहरूलाई प्रत्यक्ष रूपमा देखाउनेछौँ र हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्टहरू राख्नेछौँ र टिभी जर्नलिस्टहरूसँग जोडिनेछौँ। सँगसँगै फेरि निषेधाज्ञा जारी हुन्छ कि हुँदैन भन्ने कौतूहलता बढी नहुँदा गृह मन्त्रालयसँग यसको जवाफ पनि माग्नेछौँ र सुरुमा सङ्घीय राजधानी काठमाडौँको अवस्था कस्तो छ हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पार्नु भएको यो स्थलगत रिपोर्ट हेरौँ। लामो समयको लकडाउन र निषेधादेशले स्थिर बनेको देशको सङ्घीय राजधानी अहिले सामान्यतर्फ फर्किरहेको छ। सार्वजनिक सवारी साधनहरू चलेका कारण सर्वसाधारणलाई दिनचर्यामा राहत भएको छ भने सबै किसिमका पसलहरू पनि खुलेका छन्। राजधानीका प्रमुख व्यापारिक केन्द्रहरूमा मानिसहरूको चहल पहल वात्तै बढेको छ। कोठामा बसिरहनु पर्थ्यो, त्यो चाहिँ नि छैन। बाहिरको हावापानीमा यसो डुल्न पाइया, त्यो पनि एउटा खुल्ला रूपबाट, एउटा स्फूर्त रूपबाट होइन कि डर त्रास, न कोरोना पो सर्ने हो कि न चाहिँ नि भोलि अरू केही पो हुने हो कि भने जस्तो तालले चाहिँ नि बस्नु पर्यो। अब व्यापार व्यवसायको कुराहरू भने त एकदम नर्मल आउने बस्ने सम्म चाहिँ भइरहेछ। अब सायद अब दिन प्रतिदिन सुध्रिँदै गयो भनेदेखि कोरोना अलिकति नियन्त्रण हुँदै गयो भने व्यापार त होला नहोला भन्ने त कुरो भएन। अहिले तत्काल त छँदै छैन, व्यापारहरू खासै छैन। खासै व्यापारै छैन, अहिले खोलेको मात्रै हो, त्यति मान्छे पनि छैन। त्यो आउने 2-4 जना छ। भएको मान्छेहरू पनि डराएर बाहिर खानु डराइरहेको छ। सबै अफिसमाको मान्छेहरू अफिसमै पकाएर खान्छ। यस्तो हो, अब तपाईँको कस्तो भन्दाखेरि 6-6 महिना लकडाउन हुँदाखेरि सुरुमा त्यो डर भयो होइन। जब स्टार्टिङमा लकडाउन भयो डर भयो। अब हामीले सोचेको थिएन कि 6-6 महिना लकडाउन हुन्छ भनेर, कसैले पनि सोचेको थिएन। तर के भइदियो 6-6 महिना लकडाउन हुँदाखेरि कस्तो भइदियो भन्दाखेरि अब इभन मलाई पनि यो कोरोना चाहिँ केही पनि होइन भन्ने कुरो त्यो टाइपको हुन्छ नि। अब आफ्नो काम एकातिर मान्छेले अब कोरोनाले भन्दा मान्छे अब बाटोमा भोके मान्छे आत्महत्या गरेर मन थालिसके। अनि मलाई पनि के फिल चाहिँ भयो भन्दाखेरि एउटा हुन्छ नि यो कोरोना चाहिँ केही पनि, अब कोरोना आयो भन्दा पनि डराएर घरभित्र बसेर चाहिँ मान्छेको जिन्दगी नचल्ने रहेछ भन्ने मलाई फिल भयो क्या। अनि अहिले म कामले बाहिर निस्किरहेको छु। अनि कामले बाहिर निस्किँदा कस्तो पनि फिल भइरहेछ भने होइन, काम पनि गर्नुपर्छ तर एउटा मनमा के डर छ भने कोरोनाले मलाई लागि पो हाल्छ। एउटा मनमा चाहिँ एक पाटोमा कोरोनाको डर पनि छ, एकतिर के छ भन्दाखेरि कोरोना केही पनि होइन भन्ने कुरो त मनमा त हुन्छ नि। धेरै त्यो लकडाउनमा घरमै बसेर त्यो एउटा फिल पनि भएको छ।
बजार खुले पनि कोरोना संक्रमणको जोखिम अहिले पनि कायमै छ, तर धेरैजसोले स्वास्थ्य सुरक्षामा हेलचक्राइ गरेको पाइयो। देशभरिको सक्रिय सङ्क्रमित मध्ये आधाभन्दा बढी काठमाडौँमै छन् र काठमाडौँ सबैभन्दा बढी जनघनत्व भएको सहर पनि हो। त्यसैले कोरोना सङ्क्रमण अझ तीव्र गतिले हुन सक्ने जोखिम पनि छ। त्यसैले स्वास्थ्य सुरक्षा मापदण्डलाई कडाइपूर्वक पालना गर्नुपर्ने जरुरी छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा प्रशान्त ठाकुर, काठमाडौँ। प्रशान्त ठाकुरले तयार पार्नुभएको स्थलगत रिपोर्ट थियो र यो रिपोर्ट हेरेपछि थाहा हुन्छ काठमाडौँमा यति बेला चहल पहल बढेको छ। पसलहरू खुल्ला भएका छन्, त्यसै गरी होटलहरू पनि खुलेका छन् भने सडकमा सवारी साधनको सङ्ख्या पनि बढेको छ। तर नागरिकहरू जो ग्राहकहरू हो, त्यसै गरी जुन पसल सञ्चालकहरू छन्, व्यापारीहरू, उनीहरूले थप यति बेला सजगता अपनाउनु पर्ने र सचेत हुनुपर्ने अवस्था देखिएको छ। किनकि जति जति बजार पसलहरू खुल्ला भएका छन् उति उति कोरोनाको सङ्क्रमण दर पनि बढ्दै गएको हामीले पाइरहेका छौँ। र अब भने हामी हाम्रा टिभी जर्नलिस्टहरूलाई जोड्ने क्रममा छौँ र यति बेला भने म यहाँहरूलाई बाँकीतर्फ लाने कोसिस गरिरहेको छु र विशेष गरी बाँकेको नेपालगञ्ज लगायतका सहरहरूमा त्यहाँ के छ चहल पहल, भिडभाड कस्तो छ र कतिको त्यहाँ नागरिकहरूको जमघट बढेको छ। यति बेला भने बाँकेबाट हाम्रो टिभी जर्नलिस्ट कृष्ण खनाल हाम्रो प्रत्यक्ष सम्पर्कमा सरकारले ध्यान दियो आउनु भएको छ। उहाँसँग हामी प्रत्यक्ष रूपमा संवाद गर्ने कोसिसमा छौँ। कृष्ण हामीलाई सुन्दै हुनुहुन्छ? यति बेला हामीले बाँके र विशेष गरी नेपालगञ्ज लगायतका त्यहाँको क्षेत्रलाई हेर्ने हो भने यो निषेधाज्ञा खुकुलो भएपछि चहल पहल कस्तो छ? उद्धव, खास गरिकन नेपाल सरकारले जुन स्वास्थ्य सुरक्षा अपनाएर स्वास्थ्य सुरक्षाको मापदण्डमा रहेर व्यवसाय आफ्नो चाहिँ पसल व्यवसायहरू चाहिँ सञ्चालन गर्नु र लामो तथा छोटो दूरीका सवारी साधनहरू पनि चलाउनु भन्ने जुन निर्देशन अनुसार यस नेपालगञ्ज आसपासका क्षेत्रहरूमा पनि त्यही अनुरूप नै पसल व्यवसायहरू सञ्चालन भइरहेका छन्। हामीले यो दृश्यमा पनि देख्न सक्छौँ। यतिखेर हामी पुष्पलाल चोक, यहाँको बस पार्क जोडिने पुष्पलाल चोकमा छौँ। यहाँ लामो तथा छोटो दूरीका बसहरू पनि चलिरहेका छन् भने साना लाइट सवारी साधनहरू पनि चलिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। यतापट्टि जुन व्यवसायीहरूको चाहिँ मिश्रित प्रतिक्रिया आएको छ। मिश्रित प्रतिक्रियामा के छ भने जसरी भन्सार जुन यहाँनिर जमुना भन्सारबाट भारततर्फ मान्छे कमाउन जान्छन्, यस क्षेत्रको ठुलो सङ्ख्यामा चाहिँ जाने आउने गर्दछन्। दसैँ पनि नजिकको छ, उताबाट चाहिँ आउनेहरूले चाहिँ केही यहाँ किनमेल गरेर आफ्नो घरतिर जाने प्रचलन पनि थियो गत वर्षहरूमा। यस वर्ष कोभिड-19ले गर्दाखेरि उताबाट आउनेहरू जसो भारतबाट नेपालतर्फ आउनेहरूको सङ्ख्या पनि एकदमै न्यून छ। किनभने यसभन्दा पहिला चैतको 11 गते जुन लकडाउन सुरु भइसकेपछि मान्छेहरू थुप्रो सङ्ख्यामा चाहिँ भारतबाट नेपालतर्फ आइरहेको अवस्था हो। त्यसले गर्दा अहिले पछिल्लो समयमा केही मान्छेहरू नेपालबाट भारततर्फ चाहिँ गइ त रहेका छन्, तर यो जमुना नाकाको चाहिँ एउटा के छ भने यहाँको चाहिँ स्थानीय प्रशासनले एकदम अत्यावश्यक काम र उनीहरूको आइडी कार्ड जुन परिचय पत्र छ, त्यहाँको चाहिँ सरकारी कर्मचारी होस् अथवा त्यहाँका सेनामा त्यहाँका आर्मीमा चाहिँ कार्यरत चाहिँ कर्मचारीहरू अथवा त्यहाँका जुन कार्ड प्राप्त जुन एउटा कार्ड चाहिँ हुन्छ त्यो कार्ड प्राप्त मान्छेहरूलाई मात्रै जान दिने भनेर भन्ने नियम राखेको छ। त्यसले गर्दा यहाँले अहिले यो हामीलाई जानकारी गराइरहँदा तपाईँको पृष्ठभूमिमा पनि हामीले देख्यौँ त्यहाँ चहल पहल बढेको छ, सवारी साधनहरू चलिरहेको छन् भनेपछि अहिले सम्पूर्ण रूपमा त्यहाँ सवारी साधनहरू चल्न सुरु गरेका कार्यालयहरू, होटलहरू, सबै व्यवसायहरू चाहिँ निर्बाध रूपमा पूर्ववत अवस्थामा सञ्चालन हुन लागेको हो। एकदमै हो, पूर्ववत रूपमा सञ्चालन हुने त हो, तर जुन व्यवसायीहरूको, होटल व्यवसायीहरूको र अन्य व्यवसायीहरूको जो अवस्था छ, जसरी मान्छे बाहिरबाट चाहिँ यसरी आउन सकिरहेका छैन, निर्बाध रूपमा आउन सङ्कोच गरिरहेको छ। राज्यले चाहिँ कुरा गर्नुभयो अहिले विशेष गरी त्यहाँ सीमा क्षेत्रमा भारत जाने र नेपाल आउनेहरूको जुन एउटा सङ्ख्यात्मक अवस्थालाई हेर्दा के पाउँछौँ हामी? त्यहाँ ठुलो सङ्ख्यामा भारत जाने र आउने क्रम चाहिँ चलिरहेको थियो। केही
अघिको समयसम्म अहिले के छ अवस्था? अहिले पनि लगभग अवस्था उस्तै हो। भारतबाट नेपालतर्फ आउनेहरूको सङ्ख्या चाहिँ अलि न्यून छ। दैनिक जसो करिब करिब 100 को सङ्ख्यामा भारतबाट नेपालतर्फ आउँछन् भने करिब करिब 200 देखि 250 जनाको सङ्ख्यामा चाहिँ नेपालबाट भारततर्फ चाहिँ जानेहरूको सङ्ख्या छ। अझै भन्नुपर्दा जुन आधार कार्ड देखाएर नेपालीहरूले जुन त्यहाँ स्थायी बसोबास अथवा त्यहाँ बसेर काम गरिरहँदा जुन आधार कार्ड बनाइरहेका थिए त्यो आधार कार्ड हेरेर मात्रै जान दिनु र भारतीय नागरिकहरूलाई चाहिँ निर्वाध रूपमा चाहिँ त्यहाँबाट जान दिनु भनेर भन्ने निर्देशन अनुसार जुन यहाँको स्थानीय सरकारले निर्देशन गरेको छ त्यो अनुसार चाहिँ जान दिइरहेको छ। जसरी त्यहाँको सरकारी कर्मचारी, सरकारी कार्यालयमा काम गर्ने कर्मचारी होस् अथवा त्यहाँका भारतीय सेनामा काम गर्ने जवानहरू किन नहुन् तिनीहरूलाई मात्रै आफ्नो परिचय पत्र देखाएर जान दिइएको छ। र अर्को विषय चाहिँ निर्वाध रूपमा आवत जावतको विषय छ। त्यहाँ आधार कार्डहरू देखाएर भारत प्रस्थान गर्नेहरू पनि ठुलो सङ्ख्यामा नेपाली छन् भनेर यहाँले भनिरहँदा यो बजारहरू पसलहरू निर्वाध रूपमा सञ्चालन हुँदा त्यहाँ एउटा कोरोना फैलिने जोखिम पनि उत्तिकै छ। त्यहाँ नागरिकहरू व्यापारीहरू चाहिँ कतिको सचेत देखिन्छन् नि यो विषयमा? हामीले उद्धव आज दिनभरि जस्तो प्रतिक्रिया पनि लिएका थियौँ। अहिले भर्खरै पनि हामीलाई केही व्यवसायी साथीहरू आएर यहाँ एउटा गुनासो चाहिँ राखिराख्नु भएको थियो। हामीले अब के गर्ने, हामीले चाहिँ यत्रो पेसा व्यवसायलाई सञ्चालन गर्नका निम्ति यत्रो लगानी त लगाएका छौँ, हामीले राज्यलाई कर तिरेका छौँ, हामीले ब्याङ्कलाई चाहिँ लोन र ब्याज तिरेका छौँ र पनि हाम्रो व्यवसाय सञ्चालन हुन सकिरहेको छैन। के गर्ने होला, कसरी अगाडि बढ्ने होला भन्ने खालको एक खालको गुनासो पनि हामीसँग राख्नुभएको थियो। जुन बोर्डरबाट चाहिँ मान्छेहरू सिधै त्यहाँबाट जमुनाबाट सिधै आफ्ना गन्तव्यतर्फ जान्छन्, बस नै त्यहीँ लागेको हुन्छ। यहाँ बजारमा चाहिँ उनीहरूले किनमेल तथा यहाँ चाहिँ होटलमा बस्ने व्यवस्था पनि नभएको कारणले पनि उहाँहरूको व्यवसायमा अलिकति असर परेको त हो। र एउटा राज्यले चाहिँ जुन नियम चाहिँ एउटा गरेको छ, नियम चाहिँ लगाएको छ, त्यो नियमानुसार चाहिँ गरिएको भन्ने हामीलाई प्रशासनबाट जानकारी भएको छ भने व्यवसायीहरूले ती खालको गुनासो गर्नु स्वाभाविक पनि हो। तर अहिले कोभिड-19 को चाहिँ जुन सङ्क्रमणले गर्दा जुन सङ्क्रमितको सङ्ख्या दैनिक जसो बढिरहेको छ, आजको डेटमा पनि मैले यहाँलाई जानकारी गराउँछु, हाम्रा दर्शकहरूलाई जानकारी गराइरहँदा बाँकेमा आइसोलेसनको सङ्ख्या 381 छ भने आइसोलेसनमा भएकाहरूको चाहिँ 381 जना छन् भने आइसियुमा भएका 4 जना छन्, पोजिटिभ भएका 1804 जना छन् र निको भएका 1411 जना छन्। मृत्यु भएका आजको डेटसम्म बाँके जिल्लामा 13 जना छन् भने हालसम्म पिसिआर जाँच गरेका 25,274 जना छन्। यो सम्भवतः काठमाडौँभन्दा पछिको सबभन्दा धेरै सङ्ख्यामा चाहिँ गरिएको भनिन्छ। किनभने यस क्षेत्रले मध्य तथा सुदूरपश्चिम साबिकको मध्य तथा सुदूरपश्चिमलाई प्रतिनिधित्व गर्छ र जस्तो मृत्युको सङ्ख्या पनि निकै बढेको छ। किनभने अन्य जिल्लाका चाहिँ मानिसहरू पनि सङ्क्रमितहरू पनि यहाँ आएर उपचार गराउँदा चाहिँ मरेको अवस्था पनि मृत्यु भएको चाहिँ अवस्था पनि हो। किनभने बर्दिया, कैलाली, सल्यान लगायतका कर्णाली प्रदेशका चाहिँ पनि मानिसहरू सङ्क्रमितहरू आएर यहाँ उपचारका क्रममा मृत्युवरण गरेको अवस्था पनि हो। त्यसले गर्दाखेरि पनि अझै पनि यो सङ्क्रमितको सङ्ख्या चाहिँ एकदमै द्रुत गतिमा बढिरहेको छ। त्यसले गर्दा जुन स्वास्थ्य मापदण्ड अपनाएर चाहिँ काम गर्नु, स्वास्थ्य मापदण्ड अपनाएर आफ्ना सवारी साधन, आफ्नो व्यवसाय, आफ्ना प्रतिष्ठानहरूलाई चलाउनु भनेर जुन राज्यले चाहिँ भनेको त छ, तर त्यहाँ कतै न कतै यो जस्तो आवत जावत गर्ने र यो चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ निर्वाध रूपमा चाहिँ आवत जावत गर्नेले गर्दाखेरि यो सङ्क्रमितको सङ्ख्या चाहिँ नबढ्ला भन्न सकिँदैन। जसरी आजभोलि बढिरहेको छ यो रेसियोमा हेर्ने भने पक्कै पनि अझै पनि बढ्ने सङ्केत देखिन्छ। उद्धव, हस्, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद कृष्ण। हुनुहुन्थ्यो बाँकीबाट हाम्रा टिभी जर्नलिस्ट कृष्ण खनाल। विशेष गरी बाँकी र आसपासका क्षेत्रमा पनि यति बेला चहल पहल बढेको छ। नेपालगञ्ज विशेष गरी एउटा ठुलो सहरको रूपमा लिइन्छ, त्यहाँ पनि चहल पहल बढेको छ। यति बेला भने हामी तपाईँहरूलाई पुनः वीरगञ्जतर्फ लाने क्रममा छौँ र वीरगञ्ज यति बेला औद्योगिक नगरीको रूपमा पनि चिनिन्छ। वीरगञ्जमा त्यहाँ उद्योग कल कारखाना कतिको खुलेका छन् र बजार पसलको अवस्था के छ, यति बेला हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ। लामो समयको लकडाउन र निषेधाज्ञा अहिले खुकुलो भएसँगै वीरगञ्जको जनजीवन सामान्य बन्दै गइरहेको छ भने वीरगञ्जमा बन्द अवस्थामा रहेको उद्योग कल कारखानाहरू पनि सञ्चालन हुने क्रम बढिसकेको छ। वीरगञ्जमा अहिले सर्वसाधारणहरूको चहल पहल पनि बढिसकेको छ भने पसलहरू पनि खुल्न थालेको छ। यसै गरी
बन्द अवस्थामा रहेको उद्योग कल कारखानाहरू 30देखि 40% उद्योग कल कारखानाहरू सञ्चालनमा आइसकेका छन् भने बाँकी कल कारखानाहरू सञ्चालनमा आउने क्रममा छ। तर जसरी अहिले सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएसँगै अहिले पुनः लकडाउन हुने भने एउटा चर्चा चलिरहेको छ। त्यसले गर्दा पुनः उद्योगहरू बन्द हुने अवस्था हुन सक्ने हो कि भन्ने व्यापारीहरू चिन्तामा छन्। उद्योगहरू बन्द थिए र बन्दले गर्दाखेरि यो जुन निषेधाज्ञाहरू लागू गरियो त्यसमा धेरै श्रमिकहरू जुन इन्डियातर्फ लाग्नुभयो, आफ्नो जिल्लातर्फ लाग्नुभयो, अहिलेसम्म फर्केको अवस्थाहरू छैन र धेरै हाम्रो र मेटेरियल्सहरू हामीसँग सकिएको थियो त्यो पनि हामी मगाइराखेका छौँ, सुरु गरिसकेका छौँ, त्यो पनि अन दी वे छ। यानि बन्द भएको उद्योगलाई सुचारू गर्नेतर्फ सम्पूर्ण इन्डस्ट्रिजहरू लागिराखेका छन्। तर अहिले पनि उद्योगहरू मलाई लाग्छ 30देखि 40% को हाराहारीमा चलिराखेको छ। तर 2-3 महिना फेरि चाहिँ लकडाउन र तपाईँको अवस्था खराब नभएको अवस्थामा 2 महिनाभित्र मलाई लाग्छ कि तिहार र छठसम्म सम्पूर्णहरू लाइनमा आउने कुराहरू हामीलाई लागिराखेको छ। तर पुनः फेरि लकडाउन र फेरि सङ्क्रमण बढ्नेको अवस्था सिर्जना भयो भने उद्योगहरू धाराशायी हुने स्थिति हुन्छ। यसमा गभर्मेन्टले पहिला पनि मैले भनेको छु, गभर्मेन्टले त्यहाँ काम गर्ने श्रमिकहरू, त्यहाँ काम गर्ने कर्मचारीहरूलाई एउटा राम्रो सुविधा भन्नाले आइसोलेसन क्वारेन्टाइन जुन सरकारले बनाएको छ त्यहाँ नै बस्ने व्यवस्थाहरू गर्नुपर्दछ। बाँकी जुन मापदण्डहरू सरकारले बनाएका छन् त्यसको लागि उद्योगहरू त्यो मापदण्डहरू पालन गरिराखेको अवस्थाहरू छ। धेरै प्रेसरहरू क्रिएट गर्नु हुँदैन उद्योगहरूमाथि। अहिले जुन प्रेसर क्रिएट गर्ने कामहरू भइरहेछ, आफ्नो सम्पूर्ण जिम्माका कामहरू उद्योगीहरूलाई नै दिने जुन काम सरकारले गरिराखेका छन् त्यसभन्दा अलिकति ब्याक हुनुपर्दछ। अलिकति टेन्सन फ्री माहौल बनाएर उद्योग चल्ने वातावरण सिर्जना गर्नुपर्दछ। सरकारले कोअपरेट गरेको खण्डमा 3 महिनाभित्र सम्पूर्ण उद्योगहरू मलाई लाग्छ यो 80देखि 90%मा सञ्चालन हुने सम्भावनाहरू हामीले हेरिराखेका छौँ। अहिले अवस्था पहिलादेखि धेरै राम्रो छ। हो दर्शकबिन, वीरगञ्जमा लकडाउन खुकुलो भएसँगै यहाँका नागरिकहरूको जनजीवन सामान्य बन्दै गइरहेको छ भने स्थानीय प्रशासनले समय मिलाएर पसल खोल्ने व्यवस्था गरेसँगै पनि यहाँ पसलहरू खुल्न थालेको छ र आम नागरिकहरूको चहल पहल पनि बढ्न थालेको छ। र अर्कोतर्फ स्थानीय प्रशासनले यहाँ चेक जाँच जुन मास टेस्टिङ कार्य थियो त्यसलाई पनि चेन ब्रेक मतलब रोकेको कारण सङ्क्रमितसँग सम्पर्कमा आएको व्यक्तिले मात्रै परीक्षण गरेको कारण पनि यहाँ वीरगञ्जमा कोरोना सङ्क्रमितहरूको सङ्ख्यामा कमी आएको छ र पसलहरू खोल्ने स्थानीय प्रशासनले वातावरण मिलाएको छ जसले गर्दा यहाँका नागरिकहरूको जनजीवन सामान्य बन्दै गइरहेको छ। न्युज 24 को लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज। देशभर चहल पहल बढेको छ र कोरोना भाइरसको सङ्क्रमणको जोखिम पनि उत्तिकै छ। वीरगञ्ज विशेष गरी औद्योगिक नगरीको रूपमा रहन्छ र बाक्लो आबादी र जनघनत्व भएको सहरको रूपमा पनि लिन्छ। त्यहाँ पनि यति बेला चहल पहल बढेको छ। तर नागरिकहरू जति सचेत हुनुपर्ने थियो किनमेल गर्दा, बजार जाँदा या बाहिर आफ्नो दैनिक क्रियाकलापमा, त्यो भने त्यति देखिँदैन। अब भने हामी रामेछापतर्फ लाग्दैछौँ। यति बेला रामेछापकै प्रमुख जिल्ला अधिकारी रुद्रदेवी शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। धन्यवाद। यति बेला लकडाउन सँगसँगै पछिल्लो समय लगाएको निषेधाज्ञा पनि हटेको छ। यति बेला रामेछापको सन्दर्भमा हामीले कुरा गऱ्यौँ भने त्यहाँको यति बेला चहल पहल, नागरिकको जनजीवन कस्तो छ नि? रामेछापमा पनि यसको निषेधाज्ञा हटिसकेपछि चहल पहल चाहिँ बढ्न थालेको छ। जस्तो अहिले अन्तर जिल्ला यातायात सञ्चालन भइसकेपछि आवाज जावतको क्रम पनि बढेको छ र सबै सार्वजनिक सेवाहरू र सम्पूर्ण सेवाहरू, सम्पूर्ण बजार पसलहरू, उद्योग धन्दा सम्पूर्ण खुला भएकोले गर्दा व्यक्तिहरूको आवाज जावत पनि बढेको छ। र हामीले यही समयमा केही निश्चित क्रियाकलापहरू अहिले जुन कुरा अहिले पनि खुला गरिएका छैन, जस्तो पठन पाठन, परीक्षा सञ्चालनका कुराहरू, बढी तालिम गोष्ठी, बढी भिडभाड हुने कार्यक्रमहरू र सेमिनारहरू र धार्मिक र सामाजिक स्थलहरू अहिले पनि हामीले खुला गरेका छैनौँ। त्यसैले यी कुराहरू बाहेक चाहिँ अन्य जुन सरकारले पनि निर्णय गरे अनुसार र जिल्लाको वस्तुस्थिति हेरेर पनि
हामीले अरू व्यापार व्यवसाय र आवत जावतलाई चाहिँ जिल्लामा पनि खुला गरिएको छ। त्यसले गर्दा आवत जावत चाहिँ बढेको छ। अलिकति आवत जावत यो निकै मात्रामा बढिरहँदा दैनिक रूपमा जिल्लाभित्रने र बाहिरिने यात्रुहरूको सङ्ख्या पहिलाको जस्तै सघन छ कि अथवा विशेष कामले मात्रै यात्रुहरू काठमाडौँ लगायतका विभिन्न गन्तव्यमा जाने आउने क्रम के पाउनु भएको छ यहाँले? स्वाभाविक, किनभने अब यो आवत जावत खुला भइसकेपछि स्वभावले पनि पहिलाको निषेधाज्ञा जस्तो हुँदैन। अब एकपटक मात्र गए भन्ने ठाउँमा पनि दुई पटक पुग्ने र नगई नहुने ठाउँमा भन्दा पनि अब अलिकति खुला भइसकेपछि मानिसहरूको आवत जावत बढ्दो रहेछ। पहिला जुन बेलामा निषेधाज्ञा थियो र हामीले चाहिँ यात्रालाई सजीकरण गरेका थियौँ, सवारी पासको व्यवस्था गरेका थियौँ, त्यो बेलामा सीमित भए पनि अहिले खुला भइसकेपछि मानिसको आवत जावत जिल्लाभित्र नै र जिल्लाबाट बाहिरिने सवारी साधनहरू निकै नै बढेको चाहिँ छ। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति बढी, किनभने यो आवत जावतले गर्दा अलिकति भिडभाडहरू बढ्ने र जुन सरकारले यात्रामा अथवा सवारी साधनमा 50% मात्रै यात्रुहरू राख्ने भन्ने कुराहरू चाहिँ थिए र सबै कुराहरू मापदण्डको पालना गर्ने भन्ने कुराहरू थियो, सेनिटाइजेसन गर्ने भन्ने कुराहरू थियो। यो कुरा चाहिँ अझै पूर्ण रूपमा लागू गर्न चाहिँ चुनौती देखिएको छ र हामीले अहिले यही समयमा यो हाम्रो रामेछाप जिल्लामा आश्विन 2 गतेदेखि अन्तर्जिल्ला यातायात सञ्चालन भएको थियो। त्योभन्दा अगाडि निषेधाज्ञा जारी गरेका थियौँ। त्यसपछि हामीले मापदण्ड बमोजिम सञ्चालन नभएको यातायात सवारी साधनहरूलाई केही जरिवाना गर्नुपर्ने पनि आवश्यकता देखियो पूर्ण रूपमा, किनभने 50% क्षमता भन्दा पनि बढी बोक्ने र त भाडा चाहिँ फेरि डबलै लिने गरेको पाइएकोले हामीले करिब 600 भन्दा बढी सवारी साधनलाई नियन्त्रणमा लिएर अब यसलाई जरिवाना पनि गरेका छौँ। करिब 5 लाख बराबरको चाहिँ हामीले जरिवाना पनि भएको छ यो 10 दिनभित्रमा। र पूर्ण रूपमा मापदण्ड पालना गराउने, गाडीभित्र चाहिँ मास्कहरू लगाउने र गाडीलाई चाहिँ डिसइन्फेक्सन गर्नको लागि हामी अनुरोध गरेका छौँ र यो सम्पूर्ण रूपमा मापदण्ड पूर्ण रूपमा पालना गर्नलाई चाहिँ अलिकति चुनौती देखिएको छ। यहाँले विभिन्न त्यहाँका स्थानीय तहहरूको पनि अनुगमन गर्नुभएको छ, त्यसै गरी त्यहाँको क्वारेन्टिनहरू आइसोलेसन व्यवस्थापनको लागि पनि यहाँहरू लाग्नु भएको छ। यति बेला जिल्लामा कोरोना सङ्क्रमितको अवस्था के छ र त्यसको व्यवस्थापन उपचारको लागि प्रबन्ध कस्तो मिलाइएको छ? 13 जना भन्दा बढी त्यहाँ सुरक्षाकर्मीहरू पनि नेपाल प्रहरीको त्यहाँ 13 जना जवान लगायतलाई सङ्क्रमण पनि भएको थियो। अहिले के छ अवस्था? अहिले चाहिँ उहाँहरू सबै निको भएर फर्किसक्नु भएको छ र जिल्लामा आजको अवस्थामा हाम्रो एक्टिभ केसहरू धेरै पनि छैन। आजको अवस्थामा चाहिँ हाम्रो जम्मा 14 जना एक्टिभ केस चाहिँ छ जिल्लामा। ओभरअल चाहिँ जिल्लाभित्र स्वाब परीक्षण गरेको करिब 69 जनालाई मात्र सङ्क्रमण पुष्टि भएकोमा 14 जना एक्टिभ केसहरू हुनुहुन्छ। उहाँहरू चाहिँ विभिन्न आइसोलेसनमा चाहिँ उपचारार्थ हुनुहुन्छ र हामीले सबै पालिकाको भ्रमण, जिल्लाको सुरक्षा समिति र हामी आफै स्वयं गएर पनि सम्पूर्ण यहाँ पालिका 8वटा पालिकाभित्रको सबै अनुगमन गरेका छौँ र यो अनुगमनको क्रममा विशेष गरेर पालिकाभित्रका क्वारेन्टिन आइसोलेसनका कुराहरू, यो कोभिडले पारेको प्रभावका कुराहरू र कोभिडले पारेको अन्य सार्वजनिक सेवाका कुराहरू, विकास निर्माणको सञ्चालनको अवस्था लगायत चाहिँ सम्पूर्ण जिल्लाको वस्तुस्थिति हामीले अनुगमन गर्ने अवसर पायौँ र त्यो अवस्थामा हामीले 2टा नगरपालिकामा बजार क्षेत्रमा अलिकति भिडभाड भए पनि ग्रामीण क्षेत्रमा चाहिँ खुला ठाउँहरू हुनाले जस्तो बिरामीहरूको व्यवस्थापन गर्न पनि सहजै छ। जस्तो केही दिन अगाडि मात्र हामी उमाकुण्ड पुगेका थियौँ, त्यहाँ चाहिँ आइसोलेसन थिएन र हामी गइसकेपछि हामीले त्यहाँ छलफल पनि राख्यौँ र ठाउँहरू पनि हेऱ्यौँ र अहिले चाहिँ त्यहाँ आइसोलेसन सञ्चालनमा पनि आएको छ र अहिले विगत 2 दिन अगाडि चाहिँ 2 जना बाहिरबाट आउनुभएको क्वारेन्टिनमा बसेको सङ्क्रमण पनि पुष्टि भएको छ र उहाँलाई अहिले आइसोलेसनमा राखेर उपचार गरिएको छ। त्यसले गर्दा पहिला चाहिँ जनपद सुरक्षा निकायमा सङ्क्रमण देखिए पनि अहिले चाहिँ त्यो पूर्ण रूपमा नियन्त्रणमा आइसकेको छ र यहाँले यो सुरक्षाको कुरा गरिरहँदा अन्त्यमा संक्षिप्तमा त्यहाँ डिएसपी वसन्त पाठकको नेतृत्वमा प्रहरी पनि परिचालित छ। यति बेला नागरिकहरू चाहिँ आफै कतिको सचेत देखिएका छन् यो कोरोनाको सङ्क्रमणको बीचमा यो चहलपहल बढिरहँदा निषेधाज्ञा हटाइँदा नागरिकहरूको सचेतना चाहिँ के पाउनु भएको छ यहाँले, कस्तो छ? हामीले मिश्रित रूपमा नै भन्नुपर्ने हुन्छ। अब सबैजना सचेत हुनुहुन्न भन्न पनि मिल्दैन, तर अझै पनि कतिपय चाहिँ प्रहरी र प्रशासनकैले नजिक हुँदाखेरि मात्र उहाँले मापदण्डको पालना गरिदिने र टाढा भएको खण्डमा सकेसम्म नलाग्दा पनि हुन्छ भन्ने कुराहरू पनि अलिकति लापरवाही चाहिँ देखिएकै हो। तर पनि हामीले निकै रूपमा सबै पालिका लेभलमा पनि हामी पुग्यौँ र हामी आफै पनि सडकमा आएर मास्क पनि बाँड्नेदेखि लिएर अनिवार्य मास्कको पालना पनि लगायौँ र अटेरी गर्नेलाई हामीले जरिवानाबाट पनि हामीले अलिकति निरुत्साहित गर्न खोज्यौँ। त्यसले गर्दा अहिले बजार एरियामा हामीले हेर्ने हो भने धेरै चाहिँ सबैजनाले मास्क लगाएको पनि हामीले पाइरहेका छौँ र पूर्ण रूपमा सुरक्षा
स्वास्थ्यका मापदण्डहरू पालना गर्नको लागि अझै चुनौती छन्। हाम्रो त्यो प्रयास चाहिँ जारी नै छ। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रामेछापकी प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मा। हामी कार्यक्रम इस्यु अफ द डेमा छौँ र कार्यक्रम इस्यु अफ द डेमा आज हामी देशभर चहल पहल भन्ने विषयमा केन्द्रित छौँ र यति बेला निषेधाज्ञा हटेसँगै सार्वजनिक सवारी साधन सञ्चालन भएसँगै देशभर चहल पहल बढेको छ। होटल पसल र व्यवसायहरू खुलेका छन्। नागरिकहरूको किनमेल गर्नेहरूको भिडभाड पनि बढ्न थालेको छ सहरी क्षेत्रमा। यति बेला भने यहाँहरूलाई हामी बागमती प्रदेशको राजधानी हेटौडातर्फ लाँदैछौँ र हेटौडाबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको यो स्थलगत रिपोर्ट। मकवानपुरमा स्थानीय प्रशासनले लगाएको निषेधाज्ञा असोजको पहिलो साताबाट पूर्णतया हटाएको छ। निषेधाज्ञा हटाएसँगै बागमती प्रदेशको राजधानी समेत रहेको हेटौडा बजार यति बेला चहल पहल देखिन्छ। हेटौडा बजार भरिभराउ छ। किनमेल गर्ने व्यक्तिहरू उपभोक्ताहरू बजारमा आएका छन् र सवारी साधनहरू चल्न थालेका छन्। हेटौडा भएर पूर्व पश्चिम राजमार्ग सहित काठमाडौँ समेत जोड्ने लगायतका अन्य करिब आधा दर्जन सडक सञ्जालहरू हेटौडामा जोडिन्छ। तसर्थ हेटौडामा जोडिएका यी सडक सञ्जालले पनि मकवानपुरमा नयाँ अथवा भनौँ अन्य जिल्लाबाट आउने मानिसहरूको पनि जमघट बढेको छ र मकवानपुरमा हिजो बेलुका 5 बजेसम्मको अवस्था हेर्ने हो भने मकवानपुरमा 1325 जना कोरोना सङ्क्रमितहरू रहेका छन् भने करिब 900 जना निको भएको तथ्याङ्क सार्वजनिक गरेको छ। जारी निश्चित अवधि भइसकेपछि मकवानपुर जिल्लामा चाहिँ निषेधाज्ञा केही समयको लागि लगाइएको थियो र हाल चाहिँ नेपाल सरकारले जुन चिज निषेध गर्न अथवा बन्द गर्न भन्ने केन्द्रीय नीति छ त्यो अन्तर्गत रहेका विषयहरू चाहिँ बन्द छन् भने अन्य रूपमा बजार व्यवसाय लगायतका अन्य काम कारबाही र आवश्यक कुराहरू चाहिँ अहिले पूर्ण रूपमा खुल्ला रहेको अवस्था छ। कोरोना भाइरस अथवा कोभिड-19 को सङ्क्रमणको जोखिम पूर्ण रूपमा जोखिम हटिसकेको अवस्था चाहिँ छैन। यद्यपि यो जोखिमको अवस्थालाई आकलन गर्दै पनि सुरक्षित रूपमा स्वास्थ्य उपाय र स्वास्थ्य मापदण्डहरूको पूर्ण पालना गर्ने गरी र आर्थिक र व्यावसायिक क्रियाकलापहरूलाई पनि अगाडि बढाउनुपर्छ भन्ने हिसाबले जनताहरूलाई र व्यापार व्यवसाय गर्ने र अन्य काम कारोबार गर्नेहरूलाई सुरक्षित रहेर नेपाल सरकारद्वारा तोकिएका स्वास्थ्य सम्बन्धी सुरक्षाका मापदण्डहरू अनिवार्य रूपमा प्रयोग गर्ने गरी जनजीवनलाई सहज बनाउन लागि चाहिँ खोलिएको हो। यद्यपि यसको सङ्क्रमणको जोखिम भने हटिसकेको अवस्था चाहिँ होइन। बजार र व्यवसाय लगायतका जनजीवनका विषयहरू चाहिँ खुल्ला रहिसकेको अवस्थामा उहाँहरूलाई चाहिँ स्वास्थ्यमा यो कोभिड-19 को सङ्क्रमणको जोखिम चाहिँ थप बढ्न सक्ने आकलन गरेर जिल्ला प्रशासन कार्यालयबाट स्वास्थ्य सुरक्षाका मापदण्डहरू पालना गरेको नगरेको सम्बन्धमा नियमित रूपमा अनुगमन गर्दै स्वास्थ्य सम्बन्धी मापदण्डहरू पालना नगर्ने व्यापार व्यवसाय अथवा विभिन्न सेवा प्रदान गर्ने व्यक्तिहरूलाई अथवा संस्थाहरूलाई चाहिँ हामीले केही कारबाहीको दायरामा ल्याएर उहाँहरूलाई सचेतना गराउने कार्य पनि निरन्तर गरिरहेका छौँ भने उहाँहरूलाई स्वास्थ्य सम्बन्धी सुरक्षाका मापदण्डहरू प्रयोग गर्नको लागि पनि निरन्तर अनुरोध र आग्रह गरिरहेका छौँ। मकवानपुर लगायत देशका अन्य जिल्लामा पनि यति बेला निषेधाज्ञाहरू खुल्ला गरेको छ अथवा भनौँ मानिसहरूको जमघट बढिसकेको छ तर पनि कोरोना सङ्क्रमणको जोखिम भने कायमै रहेको छ। यसतर्फ सम्बन्धित निकायले ध्यान दिन जरुरी छ। त्यति मात्र होइन, आम उपभोक्ता आम नागरिकले पनि सचेत भएर मात्रै आफ्नो क्रियाकलाप गर्नुपर्ने अवस्था भने कायमै रहेको छ। मकवानपुरबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट। यो थियो बागमती प्रदेशको राजधानी मकवानपुरबाट हाम्रा टिभी जर्नलिस्ट देवराज पन्तले पठाउनु भएको स्थलगत रिपोर्ट। त्यहाँ पनि यति बेला चहल पहल बढेको हामी देख्छौँ। अब भने यहाँहरूलाई हामी लाँदैछौँ रसुवातर्फ र रसुवाका प्रमुख जिल्ला अधिकारी हरिप्रसाद पन्त यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। स्टुडियो साहब, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। हजुर, नमस्कार हजुर। यति बेला हामीले देशभरि यो चहल पहल बढेको देखिरहेको छौँ। यो देशभरको चहल पहल बढिरहँदा रसुवा जिल्लामा चाहिँ त्यहाँ सङ्क्रमितको सङ्ख्या पनि अत्यन्तै न्यून थियो। अहिले कस्तो छ नागरिकहरूको त्यहाँ चहल पहल जनजीवन के छ? स्वाभाविकै रूपले नेपाल सरकारको निर्णय पश्चात यहाँ पनि चहल पहल बढेको छ। अन्यत्र जिल्लाबाट आयोजनामा काम गर्न आउने अब कामदारहरू अथवा दक्ष वित्तीय कर्मचारीहरू पनि आउने क्रम क्रमशः बढ्दै गएको छ। यद्यपि अहिले समय हिजोसम्म शून्य रहेको अहिले चाहिँ एकजना
लाई कोरोना संक्रमण देखिएको हुनाले एकजना अब आइसोलेसनमा उपचार गराउँदै रहनु भएको अवस्था छ। हजुर। अब चहलपहल बढेको हुनाले अब संक्रमण बढ्न सक्ने सम्भावना पनि यसलाई नकार्न चाहिँ सकिँदैन। त्यहाँ विशेष गरी हाइड्रो पावरहरू निर्माण पनि भइरहेका छन्। टिमुरे बजार जहाँ हुन त अहिले नाका बन्द भएको अवस्था छ, चीनसँगको नाका पनि छ, त्यहाँ ती हाइड्रो पावर लगायतका क्षेत्रमा कामहरू अहिले निर्बाध रूपमा सञ्चालन भइरहेको छन् कि प्रभावित छ? होइन, काम त स्वाभाविकै रूपले लकडाउन पश्चात चाहिँ धेरै सङ्ख्यामा रहेका नेपाली कामदारहरू तथा विदेशी कामदारहरू पनि आफ्नो गृह जिल्ला अथवा स्वदेश फर्कनु भएको कारणले गर्दा न्यूनतम सङ्ख्यामा राखेर काम सुचारू गर्ने भन्ने नेपाल सरकारको नीति बमोजिम काम चाहिँ सञ्चालन भएको, तर अपेक्षित रूपमा आयोजनाहरूले लक्ष्य हासिल गर्ने गरेर काम चाहिँ भएको अवस्था छैन। यद्यपि अब पछिल्लो समयमा काम गर्ने, त्यसको लागि जिल्लाहरूबाट कामदार ल्याउने, केही हाइड्रो पावरहरूका कामदार विदेशी मूलका भएको हुनाले उहाँहरूको यात्रामा पनि सहजीकरण गर्ने भन्ने भएको छ। सम्बन्धित आयोजनाबाट माग भइआएको खण्डमा हामीहरूले सहजीकरण पनि गर्ने गरेका छौँ। अर्को विषय चाहिँ विशेष गरी रसुवागढी नाका त्यो टिमुरे बजार क्षेत्रमा चीनबाट नेपाल आउन लागेका थुप्रै चाहिँ मालवाहक सवारी साधन त्यहाँ नाकामा रोकिएको छ भनिएको थियो र त्यसको सहजीकरणको लागि चाहिँ जिल्ला प्रशासन राज्य तहबाट पनि अलिकति समन्वय भएन भन्ने व्यवसायीहरूको पनि गुनासो छ। त्यहाँ नाकामा अहिले कति मालवाहक सवारी साधनहरू रोकिएका छन्, के छ अवस्था? अब यो नाकामा यति भनेर व्यवसायी साथीहरूले पनि लिस्ट ल्याएर हामीहरूलाई उपलब्ध गराउन सक्नु भएको छैन। यद्यपि हामीहरूको बुझाइअनुसार 200 कन्टेनरहरू माघ महिनादेखि रोकिएको भन्ने अब अनौपचारिक जानकारी चाहिँ प्राप्त भएको छ। औपचारिक रूपमा उहाँहरूले लिस्ट ल्याएर हामीलाई बुझाउनु भएको छैन। यो कहाँबाट पनि पुष्टि हुन्छ भने तातोपानी नाका जब अवरुद्ध भएको थियो त्यति बेला रोकिएका स्याउ लगायतका फलफुलहरूको 72वटा कन्टेनरहरू यतापट्टि केरुङतिरबाट रिरुट भएका थिए। उहाँहरूले लिस्ट ल्याएरै हामीलाई दिनुभएको थियो। त्यो लिस्ट अनुसार हामीले सहजीकरण पनि गऱ्यौँ। व्यवसायी साथीहरू, व्यवसायी मित्रहरूले पनि के भन्दाखेरि हामीलाई विथ इभिडेन्स यो गाडीहरू यहाँ रोकिए भनेर दिनुभयो भने हाम्रो बाइल्याट्रल काउन्टर पार्ट मिटिङमा इस्युलाई उठाउन पनि सक्ने हामीहरूको व्यापारीहरूले जसरी बाहिर सञ्चार माध्यममा आइरहेको छ त्यसै गरी त्यहाँ तपाईँहरूलाई पहलको लागि, समन्वयको लागि लिखित रूपमा त्यस्तो आग्रह गरेको अवस्था चाहिँ नभएको हो? होइन, सुरुमा नाका खोलाउनु पर्छ भन्ने थियो। जब म यहाँ चाहिँ जेठ 14 गते आएको हो, माघको 15 गतेदेखि रोकिएको नाका जेठ 14 आएपछि 1 महिनाको पहल गराएपछि 2वटा जति बाइल्याट्रल मिटिङ पश्चात चाहिँ नाका चाहिँ एकतर्फी रूपमा सुचारू भएको अवस्था हो असार 22 गतेदेखि। तर त्यसमा बर्सातको समयमा चीनतर्फ आउने पहिरो अनि पछिल्लो समय चाहिँ त्यहाँ लोड अनलोड गर्ने नेपाली मजदुरहरूमध्ये एकजनालाई कोरोना देखिएको अवस्थालाई मध्यनजर गरेर चिनिया पक्षहरूले केही समय रोकेका थिए। त्यो नाका चाहिँ पुनः फेरि यो सेप्टेम्बर 23 तारिकदेखि सुचारू भएको थियो। 23 तारिक मध्ये सुचारू भएमा 23 र 24 आयो। 25मा पहिरो उतापट्टि पहिरो गएर सामानहरू आउन सकेनन्। हिजो मात्रै त्यहाँ बोर्डरको नजिक भएका सामानहरू आएका हुन् र आज पुनः ठुलो पहिरो गएको छ। त्यो पहिरो खुलाउनको लागि त्यहाँको सिगाप्से म्युनिसिपालिटीसँग पनि जिलोङ काउन्टीले समन्वयको लागि पहल गरेको छ। केही दिन लाग्न सक्ने भनेर हामीलाई जानकारी पठाएको छ। यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो रसुवाका प्रमुख जिल्ला अधिकारी हुनुहुन्थ्यो हरिप्रसाद पन्त र त्यहाँ अहिले जुन रोकिएका सवारी साधनहरू छन् नाकामा त्यसलाई सहजीकरण गरिएको भनेर भन्नुभएको थियो। र अब भने हामी तपाईँहरूलाई कास्कीतर्फ लाँदैछौँ र कास्कीको अवस्था के छ हाम्रो टिभी जर्नलिस्ट उत्तम पौडेलले पठाउनु भएको यो सामग्री हेरौँ। कोरोनाले गर्दा हामीले सोचेअनुसारको व्यापार भएको छैन। हामीलाई भाडा तिर्न पनि हामीले 6-7 महिना भइसक्यो तिर्न नसकेर धौधौ छ। अब हामी कसरी यस्तो कोरोनाले गर्दा कसरी हामीले व्यवसाय चलाएर कसरी हामी माथि उठ्न पनि गाह्रो छ, तलको तलै परियो। रोगले भन्दा पनि मान्छे अब भोग्ने मर्छ भन्ने अवस्था आएको छ। हामीले राज्यको पालना गरेर 3 महिना हामी पसल बन्द गऱ्यौँ। पसल घर बस्यौँ। घर बस्यो। व्यवसाय त एकदमै ठप्प भएको छ। ग्राहक आएका छैनन्। तर सरकारले अब यसरी हुँदैन भनेर फेरि एउटा चाहिँ बाटो खोल्ने वातावरण त बनाएको छ। भने पनि मान्छे एकदमै डर्छन्। दिनादिन चाहिँ रोग सङ्क्रमण बढेको बढै छ। मान्छे चाहिँ एकदम हिँड्न पनि चहलपहल एकदमै गाह्रो भइरहेको छ। ग्राहकहरू त्यति आएका छैनन्।
व्यवसायहरू पनि व्यवसाय गर्ने अवस्था छैन। नेपालमा मात्रै होइन विश्वभरि पनि अब यसको असर परेकै छ। त्यसमा पनि अब नेपालमा त पर्ने नै भयो। नेपाल जति सानो गरिब मुलुकमा त अब यसको असर पर्ने नै भयो। त्यसमा पनि व्यवहार व्यवसायमा अब हामीहरू जस्तो व्यवहारमा त प्रत्यक्ष असर परेको छ। अहिले अब मान्छेको चलपल कति भयो अहिले मान्छेको चलपल त न्यून नै छ। एक अब यो ठाउँहरू भने ग्रामीण भएको मान्छे मान्छेहरू आएर अलिअलि चलपल हुने ठाउँ हो। त्यसले गर्दा यहाँ प्रत्यक्ष असर भनेको हामी व्यापारीलाई नै परेको छ। त्यसले गर्दा हामीले अहिले व्यापारले गर्दा हामीलाई अहिले भाडा तिर्न गाह्रो भइरहेको छ, आफ्नो जनजीवन चलाउन गाह्रो भइरहेको छ। अहिलेको समय अलिक फरक खालको छ। त्यसकारण सबैलाई संयमित भएर बढी विभाग नभइकन मनाउन आग्रह पनि गर्छु भने सुरक्षाकर्मी परिचालितको हकमा हामी एउटा छुट्टै योजनासहित प्रहरी परिचालित गर्छौँ। तर पनि अहिलेदेखि नै हामी विभिन्न ठाउँहरूमा, विभिन्न नाकाहरूमा, विभिन्न बढी भिडभाड हुने ठाउँहरूमा, बैङ्किङ एरियामा, बजार एरियाहरूमा चाहिँ प्रहरी परिचालित छ। युनिफर्ममा पनि र सिभिलमा पनि प्रहरी परिचालित छ। र अनुरोध पनि के गर्न चाहन्छु भने आफूले बजार जाँदा अथवा घर छोडेर कतै जाँदा आफ्ना छिमेकीलाई जानकारी गराएर जाने अथवा महत्त्वपूर्ण गहना पैसाहरू घरभित्र नराख्ने र आफूले बजार जाँदा पनि पैसा बोकेर जाँदा पनि सुरक्षित तवरले लिएर जाने, किनमेल गर्दा पनि अर्को साथी लिएर जाने गऱ्यौँ भने पक्कै पनि हुनसक्ने घटनाहरू रोक्न सकिन्छ। कोभिड-19 को जुन हाम्रो चैत 11 देखि जुन लकडाउन नेपाल सरकारबाट गरेर अहिले पछिल्लो चरणमा यो अवस्थामा छौँ हामी। अहिलेसम्म धेरै सरकारका तर्फबाट र विभिन्न सङ्घ संस्थाहरूबाट र स्थानीय प्रशासनबाट पनि कोभिड-19 को लागि अपनाउनुपर्ने सुरक्षा सावधानीका विषयहरूमा अवेरनेस गरिसकेका कार्यक्रम छ। तर पनि फेरि पनि के अनुरोध गर्न चाहन्छु भने सकभर भिडभाडमा नजाउँ, अनावश्यक काममा घरबाट बाहिर ननिस्क्यौँ। आफ्नो काम छ, आवश्यकता छ, जानी हो, त्यसमा सुरक्षा मापदण्ड अपनाउनु पऱ्यो, मास्क लगाउनु पऱ्यो, सेनिटाइजर प्रयोग गर्नु पऱ्यो, दूरी कायम गर्नु पऱ्यो। यावत काम गर्न सकियो। तर अनावश्यक रूपमा भिडभाडमा जाने, अनावश्यक रूपमा मान्छे जम्मा भएर बस्दिने, अनावश्यक रूपमा गफिएर बस्दिने यो कामहरू चाहिँ नगरौँ। र सवारी साधन चढ्दा पनि जुन सवारी साधनमा चढ्दा मास्क पनि लगाउँ, सेनिटाइजर पनि प्रयोग गरौँ। यो थियो हाम्रा टिभी जर्नलिस्ट उत्तम पौडेलले कास्कीबाट पठाउनु भएको सामग्री। र अब यहाँहरूलाई हामी लाँदैछौँ कैलालीतर्फ र कैलालीमा त्यहाँको अवस्था के छ। देशभर चहल पहल बढिरहँदा त्यहाँ बजार र आसपासको क्षेत्रमा के छ चहल पहल। कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट हिक्मत रावले पठाएको यो स्थलगत रिपोर्ट हेरौँ। दर्शकहरू, यति बेला हामी सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा छौँ, जुन विगत लामो समयदेखिको निषेधाज्ञा र लकडाउन थियो त्यो खुलेसँगै यहाँको जनजीवन सामान्यतर्फ उन्मुख भइराखेको छ। विभिन्न बजार, उद्योग, कल कारखानाहरू खुल्ने क्रमसँगै यहाँको जनजीवन पनि सामान्यतर्फ उन्मुख भइरहेको छ। तर यहाँ जोखिम भन्ने उच्च नै रहेको छ। विभिन्न सार्वजनिक स्थानहरूमा भिडभाड त्यतिकै छ भने अपनाउनु पर्ने जुन स्वास्थ्यका जुन मापदण्डहरू हुन् ती अपनाएका छैनन्, जसको कारणले जोखिम भने उच्च नै छ। कोभिड-19 को यसबाट हामी त्रसित पनि छौँ। अझै पनि मान्छेले अलिक सचेत हुनुपर्ने अवस्था देखिएको छ। जनताहरूले आफूले आफ्नो सुरक्षा आफैले गर्नुपर्ने अवस्था छ। अब सरकारले लकडाउन गरेको खण्डमा मान्छेलाई धेरै अप्ठ्यारो त परिरहेको नै छ। अहिले लकडाउन खोल्दाखेरि सहज त सजिलै भएको छ, सहज हुनु पनि पर्छ। तर अहिले आम समुदायमा जुन एउटा त्रास भए जुन पैदा भएको छ र त्यसलाई पनि अलिकता ध्यानमै नराखेर जुन बढी भिडभाड जुन गरिरहेका छन् त्यसरी भिडभाड नगरिकन आफू सतर्कता अपनाएर सहज कसरी गर्नुपर्छ। यो लकडाउन खोलेको उसमा एकदमै राम्रो भएको छ, किनभने कामकाज गर्न पाएको छ, विभिन्न ठाउँमा जान पाएको छ, सबै राम्रो भएको छ। र यसका चुनौतीहरू पनि आफ्नो ठाउँमा छन्। चुनौती हुँदै पनि मान्छे अब बिमारीले मर्नुभन्दा यो भोकले मर्नु बढी भइरहेको थियो। अनि यो अवस्थामा कामकाज गरेर अब भोकले मर्नुबाट रोकेका छन् र बिमारी त छँदैछ, त्यो आफ्नो ठाउँमा छ। र यसले सहज बनाएको छ। पहिले हामी आउनु चैतको महिना काम गर्नुपर्ने थियो, अहिलेसम्म हामी रोकिरहेका थियौँ। अनि यो लकडाउन खोलिसके पछाडि हामीलाई कामकाज गर्न सजिलो भएको छ। विभिन्न किसिमका चाहिँ सेवाहरू चाहिँ प्रभाव भएका छन्।
सरकारी कार्यालयबाट, त्यसपछि चाहिँ अब विभिन्न किसिमका चाहिँ अब यो व्यापार व्यवसायबाट, उद्योग कल कारखानाहरूबाट चाहिँ अब सेवा प्रवाह चाहिँ भएका छन् र जसले गर्दा चाहिँ अब जनजीवन चाहिँ सामान्यकरणतर्फ चाहिँ गएको चाहिँ हामीले महसुस गरेका छौँ। तर पनि केही अब समस्याहरू छन् चाहिँ अब अझै पनि अब हामीले पटक पटक अनुरोध गरेका छौँ मास्क लगाएर हिँड्नुहोस् भनेर। त्यसपछि चाहिँ कार्यालयहरूमा सेवा चलिराखेरि अथवा चाहिँ अब उसमा चाहिँ अब बजारमा चाहिँ अब सेवा गराइ जाँदाखेरि पनि अब अलिकति सामाजिक दूरी मेन्टेन गर्ने, मास्क लगाउने भनेर अनुरोध गर्दा पनि कतिपय अवस्थामा चाहिँ अब जुन स्वास्थ्यका मापदण्डहरू छन् त्यो मापदण्ड चाहिँ अब मलाई लाग्छ अहिलेको उसबाट चाहिँ अब क्रमशः चाहिँ अभ्यस्त हुँदै गएका छन् र खुसी हुँदै गएको हामीले महसुस गरेका छौँ। जुन विगत लामो समयदेखिको लकडाउन र निषेधाज्ञा थियो यो अन्त्य भएसँगै यहाँको जनजीवन सामान्यतर्फ उन्मुक्त भइराखेको छ नै, तर जुन विभिन्न सार्वजनिक स्थानहरूमा जाँदाखेरि सर्वसाधारणहरूले अपनाउनु पर्ने स्वास्थ्य सजगता थियो त्यो चाहिँ अपनाएको देखिँदैन। विभिन्न सार्वजनिक स्थानमा जाँदाखेरि मास्कको प्रयोग गर्ने, सामाजिक दूरी कायम गर्ने जस्ता उपायहरू अपनाएको देखिँदैन। यसले गर्दा यो कोरोनाको जोखिम चाहिँ उच्च बनाइदिएको छ। आम सर्वसाधारणहरूले नै यो समयमा स्वास्थ्यका जुन उपायहरू छन् सुरक्षित रहने यी अपनाउँदै आफ्ना दैनिक कार्यहरू सञ्चालन गर्नुपर्ने, दैनिक कार्यमा सहभागी हुनुपर्ने र आम नागरिक पनि सचेत हुनुपर्ने अहिलेको टटकार आवश्यकता चाहिँ देखिएको छ। कैलाली लगायतका क्षेत्रमा पनि अवस्था त्यस्तै छ। यति बेला भने हामी गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछानेसँग संवाद गर्ने प्रयासमा छौँ। विशेष गरी केही चासोहरू बढिरहेको छ। सरकारले पुनः निषेधाज्ञा जारी गर्ने र दसैँको समयमा पनि निषेधाज्ञा गर्ने हो कि भन्ने चासो पनि बढिरहेको छ। सँगसँगै यो अहिलेको अवस्थालाई गृह मन्त्रालयले कसरी निगरानी गरेको छ? प्रेम सर, यहाँलाई स्वागत छ इस्यु अफ द डेमा। धन्यवाद। यति बेला देशभर चहल पहल बढेको छ। यो चहल पहल बढेसँगै नागरिकहरूको यो कोभिड सङ्क्रमण रोक्नको लागि यी क्रियाकलापहरूलाई तपाईँहरूले कसरी निगरानी गर्नुभएको छ नि? हामीले चाहिँ नेपाल सरकारको पछिल्लो निर्णय अनुसार यो निषेधाज्ञाका केही स्वरूपहरू चाहिँ परिवर्तन गर्दा अब त केही खुकुलो गरेर दैनिक जनजीवनलाई सामान्यकरण गर्ने र अब कोभिड-19 सङ्क्रमणको रोकथाम नियन्त्रणलाई पनि ध्यान दिँदै यी अरू गतिविधि अघि बढाउने भन्ने निर्णय भइसकेपछि नेपाल सरकारको निर्णयलाई कार्यान्वयन गर्नका लागि चाहिँ हामीले गृह मन्त्रालयका मार्फत सबै सुरक्षा निकाय, सबै प्रमुख जिल्ला अधिकारीहरूलाई केही बहुमत केन्द्रित रहेर नेपाल सरकारले गरेका निर्णयहरूलाई प्रभावकारी रूपले कार्यान्वयन गर्न चाहिँ निर्देशन दिएका छौँ। फेरि पुनः यति बेला लकडाउन या निषेधाज्ञा जारी गर्ने, दसैँको अगाडि निषेधाज्ञाहरू जारी गर्ने भन्ने विभिन्न हल्लाहरू पनि सुनिने गरेको छ। यो विषयमा सरकारको तयारी के हो? नेपाल सरकारको धारणा या भनौँ गृह मन्त्रालयको यस विषयमा धारणा के हो? त्यो पनि जानकारी गराउनुहोस् न। यस सम्बन्धमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सक्रिय सङ्क्रमितको सङ्ख्या 25,000 भन्दा बढी नआएको अवस्थामा लकडाउन गर्नुपर्ने हुन्छ कि भनेर त्यसको लागि आफ्नो रायसहित अनुरोध पनि गरेको छ। यो चाहिँ अब अहिले पनि 19,000 जति त लगभग सक्रिय सङ्ख्या पनि छ। त्यसैले अब 25,000 नागिसकेपछिको अवस्थामा यसको समग्र विषयलाई विश्लेषण गरेर मूल्याङ्कन गरेर कोभिड-19 सङ्क्रमणलाई प्रभावकारी हिसाबले रोकथाम र नियन्त्रण पनि गर्ने र नागरिकको दैनिक जनजीवनलाई पनि सहजीकरण गर्ने, अरू पेसा व्यवसाय, अरू नागरिकका अरू चाहिँ जुन दैनिक हुन् त्यसलाई पनि चाहिँ सहजीकरण गर्ने कुराहरूको समग्र मूल्याङ्कनपछि नेपाल सरकारले निर्णय गर्ला नै हामीले यसबाट पर्न सक्ने प्रभावको बारेमा चाहिँ सूक्ष्म हिसाबले आकलन निहालिराखेका छौँ र अहिले नै यसै हुन्छ भन्ने अवस्था आइसकेको छैन। हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद। धन्यवाद। उहाँ हुन्थ्यो गृह मन्त्रालयका सहप्रवक्ता प्रेमलाल लामिछाने र अहिले नै गृह मन्त्रालयले दसैँ अगाडि नै निषेधाज्ञा या लकडाउन गर्ने भन्ने तयारी गरेको छैन नेपाल सरकारले। यद्यपि स्वास्थ्य मन्त्रालयले भने 50,000 भन्दा बढी सङ्क्रमितको सङ्ख्या नागेमा पुनः लकडाउन गर्नुपर्ने अवस्था हो कि भनेर सुझाव दिएको विषयमा हामीलाई जानकारी गराउनु भयो। कार्यक्रम इस्यु अफ द डेमा आज हामीले चहल पहल देशभर भन्ने विषयमा केन्द्रित रह्यौँ र देशभर यति बेला चहल पहल बढिरहँदा कोरोना सङ्क्रमणको जोखिम पनि बढेको छ र नागरिकहरूले नेपाल सरकारले
दिएको स्वास्थ्य प्रोटोकल नअपनाएको देखिएको छ। त्यसैले कोरोना भाइरसको सङ्क्रमण थप फैलेर भयावह हुने अवस्था सृजना हुनुभन्दा अगाडि नै राज्य सचेत हुँदै यसलाई नियन्त्रणको लागि अग्रसर हुनु आवश्यक छ। कार्यक्रम इस्यु अफ द डे आजलाई यति नै। कार्यक्रमबाट म उद्धव कुमार कार्की लगायत सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।